शीर्षस्थ नेताहरूको छलफल भएको छ र अब 24 गते संघीय संसदको अर्को अधिवेशन बोलाइसकेको अवस्था छ। अनि 24 गते पछिको संसदको अधिवेशनमा के कुराहरू गर्ने भन्ने बारेमा छलफल भयो। जस्तो उदाहरणका लागि अब सबैभन्दा पहिला बजेटका सिद्धान्त र प्राथमिकताहरू ल्याउनु पर्छ, जसलाई हामीले प्री बजेट छलफल भन्छौँ। अनि बजेटका सिद्धान्त र प्राथमिकता का बारेमा चाहिँ त एकरूपता ल्याउनु पर्यो सबै राजनीतिक दलहरूका बिचमा, सरकारमा भएका राजनीतिक दलहरूका बिचमा सरसल लागेर छलफल गरेर सबैको धारा अभ्यक्त हुने गरेर बजेटको प्राथमिकता र सिद्धान्तहरू पनि तोक्नु पर्यो भन्ने बारेमा छलफल भयो र यसका बारेमा सरकारले एउटा आधारपत्र तयार गर्ने अथवा बजेटका सिद्धान्त र प्राथमिकताको प्रारम्भिक कार्य गर्ने र त्यसमा सरकारमा संलग्न रहेका सबै राजनीतिक दलहरूले आफ्ना धारणाहरू दृष्टिकोण राखेर त्यसलाई परिमार्जन गर्ने कुरा भयो। त्यसपछि लगत्तै सरकारको नीति तथा कार्यक्रमको विषय हुन्छ, त्यसलाई पनि त्यसै ढङ्गले व्यवस्थापन गर्ने कुरा भयो र बजेटका बारेमा पनि अलिकता डेलिभरी गर्न सकिने धेरै चाहनाहरू छन्, ती चाहनाहरूलाई चाहिँ त गर्नुपर्ने कामहरू छन्, त्यसलाई सम्बोधन गर्ने गरेर हालाकि केही आर्थिक प्रतिकूलता भए पनि त्यो प्रतिकूलतालाई पनि कसरी अनुकूलतामा बदल्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने, त्यसले चाहिँ त अलिकता बजेटलाई राम्रोसँग बनाउने र जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी बजेटको व्यवस्था गर्ने भन्ने बारेमै मूलत छलफल भयो।